कसले जित्यो त योभन्दा म अघिल्लो वर्षमा यो रातो सरको भाइस क्याप्टेन भएको थिएँ। यो त्यसै गरी तपाईँहरूले मलाई भोट दिएर यसपालि पनि जित्नुभयो भने यो रातो सरको क्याप्टेन हुनुहुन्छु। र योभन्दा अघिल्लो वर्ष पनि मैले तपाईँहरूलाई राम्रै गरेर आफ्नै दिनमा आफ्नै अनुसार आफ्नो रातो सरलाई अनुशासनमा राखेर प्राइज सबैलाई मैले गेमहरू खेलाएर आफ्नै साधनबाट राम्रै गरेकै छु। त्यसै गरी अब तपाईँहरूले भोट दिए त्यसै पहिलाको वर्ष गरी नै मलाई भोट दिएर यसपालि जित्नुभयो भने अझ झन् राम्रो गर्ने भन्ने छु भने तपाईँहरू मलाई भोट जिताइदिनु भन्ने आशा हो। धन्यवाद। भोट भइसकेपछि हात जित हुन्छ, त्यसमा ठुलो कुरा दिनु हुँदैन। हारले जित्छ त खाने, जित्नेले मात्रै होइन। भोटिङमा गएपछि हार हुन्छ, जित हुन्छ। डेमोक्रेटिक प्रक्रियामा हारले खाना पनि हुन्छ है। त्यस्तो धेरै ठुलो रूपमा नि होइन। हारे उसले जित्यो भन्दा त्यसले रिस गर्न गर्दै होइन। प्रजातान्त्रिक प्रक्रियामा के हुन्छ, हार जित सामान्य हुन्छ। मजाले हारले जित्ने अघि लगाएर बधाइदिने है। राखियो भन्दा पहिला हामीले 3, 7, 8, 9, 10 जतिबाट नै हुन पाउने व्यवस्था राखेको थियौँ। पछि क्लास 8 भाइ बहिनीहरूलाई क्लास 9 र 10 अलिकति पछि गेममा प्र्याक्टिसमा जाँदाखेरि अलिकति नटेर्ने भाइ त भाइ नै हो नि मेरो होइन, मेरो लिडर भयो भने भाइ म रेड हाउसमा छु, अलिकति डिसिप्लिन मेन्टेन गरेन यिनीहरूले भने मान्यो भने म त फेरि ढुक्काएर पढाइदिइहाल्छु, फेरि रिइलेक्सन हुन सक्छ। हामीले त्यस्तो राख्दैन। मैले भनेको छु 4 कुरा अनिवार्य रूपमा पालना गर्नुपर्छ। लिडर भइसकेपछि पहिलो कुरा डिसिप्लिन, पहिला आफूले मेन्टेन गर्ने अनि मात्रै अर्कोलाई गर्ने। आफू चाहिँ डिसिप्लिन नहुने अर्कोलाई हुनुपर्छ भनेपछि अर्कोले मान्दैन, पहिला आफूले गर्ने डिसिप्लिन। पङ्क्चुअलिटी पनि त्यही हो, टाइममा आउने, स्कुलमा टाइममा आउने, सबैको टाइममा गर्ने दोस्रो कुरा। तेस्रो कुरा भनेको रेगुलारिटी। क्याप्टेन भनेको छ अहिले त्यो बेला त्यहाँ छान्ने बेला छ, पछि चाहिँ आज आएको छ शुक्रबार आउँछ त्यो, अनि अर्को शनिबार आउँछ, के अरे आइतबार आउँछ, फेरि 4 दिनपछि आउँदैन, अर्को 5 दिनपछि आउँछ। त्यस्तो मान्छे क्याप्टेन न्याय भइयो चुनिएछ भने चुनिएको लागि हामीले गरिदिन्छ, त्यस्तोले बन्न पाइँदैन।